जय होस्। यो मेरो हातमा सर्प होइन, सर्पको काँचुली हो। भर्खरै यही खोलाको सेरोफेरो फेला पारे र उत्सुकता जाग्छ, यो सर्पले काँचुली किन फेर्छ? किन फेर्छ भने यो काँचुली फेरिसकेपछि सर्प अझ बढी तगडा, सर्प अझ बढी शक्तिशाली, अझ बढी सुन्दर, अझ बढी जवान भएर अगाडि बढ्छ। यदि काँचुलीलाई फेर्न सकेन भने सर्प छिटो बुढो हुन्छ र छिटै रोग लागेर मर्छ। बस त्यस्तै हाम्रो जीवनमा पनि काँचुली फेर्नुपर्ने हुन्छ। समयअनुसार, परिस्थितिअनुसार हाम्रो मानसिकता बदलेन, चेन्ज गर्न सकेन भने हामी छिटो बुढो हुन्छौँ, कमजोर हुन्छौँ र मर्छौँ। त्यसकारण सर्पबाट, यदि सर्पले त काँचुली फेरेर आफूलाई जवान पार्न सक्छ, आफूलाई शक्तिशाली पार्न सक्छ भने हामीले पनि काँचुली फेर्नुपर्छ। अब मान्छेको हकमा काँचुली फेर्नु भनेको के हो त भने, यदि तपाईँको जीवन कष्टप्रद छ, तपाईँले बाँचे जस्तो जीवन चित्त बुझिरहे छैन, भने जस्तो भइरहेको छैन, परिवारमा सन्तुष्टि छैन, शान्ति छैन, बडो ठुलो कष्टमा तपाईँ बाँचिरहनु भएको अनुभव हुन्छ, बोर भएर दिन काटिरहनु भएको छ भने तपाईँको लागि वरदान हुन्छ यो अवधारणा कि यो समय हो कि तपाईँलाई गाह्रो हुनु, तपाईँलाई समस्या हुनु, तपाईँलाई अप्ठ्यारो हुनु, जीवन निराश हुनु, अनौठो हुनु, डर लागे जस्तो हुनु, डिप्रेस जस्तो हुनु, यसको मतलब के हो त, काँचुली फेर, लाइफस्टाइललाई चेन्ज गर। जे खायो त्यो नखानु, अब जसरी बाँचे नबाँच्नु, अब जहाँ बसे नबस्नु, त्यहाँ जुन कुरा गरिन्छ नगर्नु, त्यो जुन गीत सुनिन्छ नसुन्नु, त्यो जसरी अरूसँग सङ्गत गरिन्छ नगर्नु, त्यस्तो सबै कुरामा चेन्ज चेन्ज चेन्ज। अनि सर्पले काँचुली फेरेर जवान भए जस्तै हामी पनि नयाँ जीवनका साथ अगाडि बढ्नेछौँ। जय होस्।